Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले अब आफ्ना आलोचक विरुद्ध सत्ता सबै संयन्त्र प्रयोग गर्नुहुन्छ। घनश्याम भुसालको यो भनाई संसद र संविधान विरुद्ध देशभित्र र बाहिरका सेटिङका साथ ओलीले जे षड्यन्त्र गर्नु भएको थियो त्यसमा चोट खाएर निस्किनु भएको छ। त्यसैले उहाँले सबैको बदला हामीसँग लिन खोज्दै हुनुहुन्छ, घनश्याम भुसालले भनेका छन्। आगामी दिनमा स्वयं सरकार, राष्ट्रपति कार्यालय, अख्तियार, निर्वाचन आयोग र उहाँले उपयोग गर्न सक्ने सत्ताका सारा संयन्त्र दुरुपयोग गर्दै जानुहुन्छ। त्यो चाहिँ चिन्ताको विषय हो। धुम्बाराहीमा वार्ता हुँदा हामीले विधान विपरीतका निर्णय फिर्ता लिनुस् भन्यौं। 28 फागुनको असंवैधानिक बैठकले गरेका निर्णय खारेज गर्नुस्, हामी आउँछौं भनेका थियौं। त्यहाँ अरू धेरै जना फिर्ता लिन करिब तयार भएका थिए, तर ओली स्वयंले त्यो निर्णय त भयो भनेर निस्कनु भयो। हामीले अहिले सोच्दा संविधान, कानुन, समाज, मर्यादा, परम्परा, मूल्य र मान्यताभित्र रहेर बदमासी नै भयो भने पनि यतिसम्म होला भनेर सोच्छौं, तर उहाँ सधैँ त्योभन्दा फरक पुग्नुहुन्छ। अनुमान गर्न गाह्रो छ। जो चाकर हुन अस्वीकार गर्दैन त्यहाँको सिद्धान्तमा ती सबै शत्रु हुन्। चाकरहरूलाई आदेश गरिन्छ र शत्रुलाई बदला लिन्छ। उहाँले हामीलाई शत्रु ठान्नु भएको छ, त्यसैले बदला लिँदै हुनुहुन्छ। तपाईले दिएको म्यादको विषयमा त हामीलाई सरोकार भएन, तर उहाँले उठाएका प्रश्न हामीले दुनियाँलाई त पक्कै बताउनु पर्छ। त्यसका लागि हामी केही लेख्छौं। विस्तृत अन्तर्वार्तामा उल्लेख गरिएको छ। आरोप प्रत्यारोप र समानान्तर गतिविधि। एमाले विवाद स्पष्टीकरण र कारबाही प्रक्रियामा प्रवेश गरेको छ। एमाले अध्यक्ष केपी ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 नेतालाई 3 दिनभित्र लिखित जवाब पठाउन र नपठाए कारबाही गर्ने चेतावनी सहितको स्पष्टीकरण पत्र पठाएको छ। तर 4 नेताले भने ओलीसँग स्पष्टीकरण सोध्ने वैधानिक अधिकार नभएको प्रतिक्रिया दिएका छन्। पार्टी र सरकार विरुद्ध प्रतिक्रियाकलाप गरेको भन्दै सोमबार पार्टी महासचिव ईश्वर पोखरेलले वरिष्ठ नेता नेपाल सहित उपाध्यक्ष भीम रावल, उपसचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण पत्र पठाएका छन्। यद्यपि स्पष्टीकरण पत्रमा नेताहरूलाई 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी सदस्यका रूपमा सम्बोधन गरिएको छ। महासचिव पोखरेलले हस्ताक्षर रहेको स्पष्टीकरण पत्रमा वरिष्ठ नेता नेपाललाई 10 बुधे, उपाध्यक्ष रावल र स्थायी कमिटी सदस्य पाण्डेलाई 5 बुधे तथा उपसचिव भुसाललाई 4 बुधे प्रश्न उल्लेख गरिएको छ। ओली विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर नगरेकाले भुसाललाई 4 बुधे स्पष्टीकरण सोधिएको हो। पार्टी विधान विपरीत पार्टी तथा पार्टी नेतृत्वको सरकार विरुद्ध विभिन्न क्रियाकलापको नेतृत्व र अगुवाई गरेको स्पष्टीकरण पत्रमा आरोप लगाइएको छ। पार्टी हित विपरीत, पार्टीको वैधानिक व्यवस्था र कार्यक्रमको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेको, पार्टी विधान तथा निर्माण विपरीत, निर्णय विपरीत, गुटबन्दी तथा षड्यन्त्र गरेको, पार्टी निर्णय बारम्बार उल्लङ्घन गरेको र पार्टी प्रतिको निष्ठा र विश्वास नरहने गरी भ्रम फैलाई स्वयं पार्टी प्रतिको निष्ठा र विश्वासबाट च्युत भएको आरोप पनि स्पष्टीकरणमा लगाइएको छ। यसबाहेक पार्टीको प्रतिष्ठा मर्यादामा आँच आउने गरी निरन्तर विभिन्न क्रियाकलाप सञ्चालन गराएको, पार्टी कमिटीको गोपनीयता भङ्ग गराएको, पार्टीद्वारा सञ्चालित आन्दोलनको विपक्षमा रहेको वा विपक्षीसँग साँठगाँठ गराएको पनि 4 नेतामाथि आरोप छ। यसैगरी केन्द्रीय जनप्रतिनिधि संस्था लगायत पार्टीले पठाएको जिम्मेवारीमा रहँदा पार्टी निर्णय र निर्देशन विपरीत विभिन्न कार्यहरू निरन्तर गराइरहेको र यस्ता अवांछित क्रियाकलापहरूमा पार्टीका जिम्मेवार व्यक्तिहरूलाई सम्मिलित गराएको, उक्साएको, अविच्छित तत्त्वहरूसँग साँठगाँठ गरी राष्ट्रहित विपरीत काम गराएको समेत आरोप स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। यसबाहेक पत्रमा पार्टीको विधान र नियमावलीमा पार्टी सदस्य वा पार्टी कमिटीहरूले पालना गर्नुपर्ने भनी उल्लेखित कर्तव्यको उल्लङ्घन गराएको समेत प्रश्न देखिएको दाबी छ। पार्टीलाई विभाजनको दिशामा लान, पार्टीको एकता, अखण्डता र अग्रगामी
कार्यका विरुद्ध अनुचित क्रियाकलाप गराएको समेत पत्रमा दाबी गरिएको छ। ओली समूहले आफूले 12औं बैठकबाट संशोधन गरेको विधान बमोजिम कारबाही किन नगर्ने भनेर प्रश्न पार्न 3 दिनको समय दिएको स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। सायद चैतन्यमा बसेको ओली समूहको केन्द्रीय कमिटी बैठकले विधान संशोधन गरेको थियो। पार्टी विधानको धारा 49 क को 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र 14 को उल्लङ्घन गरेको सप्रमाण देखिएकाले तपाईलाई पार्टी विधान बमोजिम कारबाही किन नगर्ने यस सम्बन्धमा पार्टी उल्लेखित सबै विषयमा स्पष्ट पार्न तपाईलाई 3 दिनको समय दिएको छ। 3 दिनभित्र स्पष्टीकरण सहित लिखित जवाब प्रस्तुत नगरेमा पार्टीको विधान र नियमावली बमोजिम कारबाही हुने बेहोरा अवगत गराइन्छ स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। धारा 49 का अनुसारको कारबाही सम्बन्धी व्यवस्था छ। धारा 49 क को 1 मा पार्टीको वैधानिक व्यवस्था र कार्यक्रमको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेको, 2 मा पार्टी भित्र गुटबन्दी तथा षड्यन्त्र गरेको, 3 मा पार्टी निर्णय उल्लङ्घन गरेको, 4 मा पार्टी प्रतिको निष्ठा र विश्वास नरहेको, 5 मा पार्टीको प्रतिष्ठा र मर्यादामा आँचा आउने काम गरेको, 6 मा पार्टी कमिटीको गोपनीयता भङ्ग गरेको र 7 मा पार्टीद्वारा सञ्चालित आन्दोलनको विपक्षमा रहेको वा विरोधीसँग साँठगाँठ गरेको पाइए कारबाही गर्न सकिने व्यवस्था छ। त्यसैगरी धारा 49 क को 9 मा सरकार केन्द्रित र स्थानीय जनप्रतिनिधि संस्था लगायतका पार्टीले पठाएको जिम्मेवारीलाई रहँदा पार्टी निर्णय र निर्देशन विपरीत कार्य गरेकोमा, 10 मा नैतिक पतन देखिएको, फौजदारी कसुर गरेको वा भ्रष्ट क्रियाकलाप गरेको वा अवचित तत्त्वसँग साँठगाँठ गरी राष्ट्रको हित विपरीत काम गरेको र 14 मा पार्टीको विधान वा नियमावलीमा पार्टी सदस्य वा पार्टी कमिटीहरूले पालना गर्नुपर्ने भनी उल्लेखित कर्तव्यको उल्लङ्घन गरेको पाइए अनुसन्धानको कारबाही गर्न सकिने व्यवस्था छ। धारा 50 ले भनेको छ पार्टीका विरुद्ध शत्रुतापूर्ण गतिविधि गरेको वा धारा 6 मा बमोजिम स्वत पार्टी सदस्यता समाप्त हुने अवस्थामा बाहेक कुनै पनि सदस्य वा कमिटी उपर अन्तिम कारबाही गर्नुअघि स्पष्टीकरण दिने मौका दिइनेछ। धारा 51 मा व्यवस्था छ आफूमाथि भएको कारबाही उपर चित्त नबुझे कुनै पनि सदस्य वा कमिटी माथिल्लो कमिटी वा केन्द्रीय अनुसन्धान आयोगमा पुनरावेदन दिन सक्नेछ। केन्द्रीय अनुसन्धान आयोगको निर्णय चित्त नबुझेमा पार्टी राष्ट्रिय महाधिवेशन समक्ष पुनरावेदन गर्न सकिनेछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 7 चैतमा बसेको ओली समूहको पार्टी संसदीय दल र केन्द्रीय कमिटीका 2 बैठकले नेता नेपाल लगायत 4 जना नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। निर्णय गरेको 2 दिनपछि पार्टी महासचिव पोखरेलले कारबाहीको चेतावनी सहित स्पष्टीकरण पत्र पठाएका हुन्। स्पष्टीकरण पत्रमा एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुँदा अध्यक्ष ओली विरुद्ध प्रचण्ड नेपाल समूहले पार्टी सचिवालयमा पेश गरेको 19 पृष्ठ लामो प्रतिवेदन तयार गर्दा प्रचण्डको मतियारा बन्नुपर्ने कारण माग गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिम्मेवारीमा रहँदा अध्यक्ष केपी शर्मा ओली विरुद्ध 19 पृष्ठ लामो अराजनैतिक तथ्यहीन र शत्रुतापूर्ण आरोप तयार गर्न छापामार शैलीमा पुष्पकमल दाहालको मतियारा भएर हित विपरीत कार्य किन गर्नु पर्यो स्पष्टीकरणमा उल्लेख छ। त्यस्तै 5 मा पुस प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि प्रचण्ड नेपाल समूहको छुट्टै भेला मार्फत ओलीलाई अध्यक्षबाट निष्कासन गरी नेपाललाई अध्यक्ष बनाएको थियो। त्यस विषयमा पनि स्पष्टीकरणमा उल्लेख छ। सडक तथा अनाधिकृत स्थानमा बसी ओलीलाई पार्टी अध्यक्ष र साधारण सदस्य समेतबाट कुन आधारमा सडकमै कथित निष्कासनको निर्णय गराउनु भएको हो। पार्टी फुटाउन खोजेको आरोप लगाउँदै स्पष्टीकरण पत्रमा पार्टी एक हुँदा र त्यसपछि पनि नेपाल समूहले निर्वाचन आयोगमा दिएका निवेदनबारे पनि स्पष्टीकरण सोधिएको छ। त्यस्तै खनाल नेपाल समूहले 4 र 5 चैत्रमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेला र त्यसपछि भइरहेका जनसङ्गठनका राष्ट्रिय भेला गर्दा अध्यक्ष र महासचिवको लिखित र मौखिक निर्देशन अवज्ञा गरिएको भन्दै त्यसो गर्नुका कारणबारे पनि जवाफ माग गरिएको छ।
ओली सरकार विरुद्ध प्रधानमन्त्रीलाई नै जानकारी नदिई अविश्वास प्रस्ताव तयार पारेको प्रतिनिधि सभामा कतिपय सांसदहरूलाई भ्रम र प्रलोभनमा पारेर हस्ताक्षर गराएको तथा सांसदहरूको फर्जी हस्ताक्षर समेत गराएको आरोप स्पष्टीकरण पत्रमा लगाइएको छ। यस्तै 23 फागुनको सर्वोच्चको फैसलापछि ओली समूहले राखेका पार्टी केन्द्रीय कमिटी र संसदीय दलका बैठकमा अनुपस्थित भएर एकता विरोधी भेला तथा पार्टी एकता विरोधी प्रस्ताव प्रस्तुत एवं पारित गराउनुको कारण समेत माग गरिएको छ। साथै ओली नेतृत्वको सरकार गिराएर अन्य राजनैतिक पार्टीका नेताहरूलाई प्रधानमन्त्री बनाउन षड्यन्त्र तथा प्रचण्डले पार्टी कब्जाबारे दिएको अभिव्यक्तिमा मौनता र उनीहरूसँगको निरन्तर भेटघाट जारी रहेको कारण समेत ओली समूहले मागेको छ। ओली समूहले पठाएको स्पष्टीकरण पत्रमा पाए लगत्तै वरिष्ठ नेता द्वय खनाल नेपाल समूहले उपलब्ध स्थायी कमिटी सदस्यको बैठक बसेर के गर्ने भन्ने विषयमा छलफल गरेको छ। उक्त बैठकले ओलीले पठाएको स्पष्टीकरण पत्रको प्रति प्रश्न सहित जवाफ पठाउने निर्णय गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। स्पष्टीकरण पत्रको जवाफ दिने कुरो ठुलो होइन, हाम्रा पनि केही प्रश्नहरू छन्, हामीले पनि सोध्छौँ होला, जसले मन लागि तानाशाही गतिविधि गरिरहेको छ उनले जवाफ नदिनु पर्ने। जो पार्टी एकता र लोकतन्त्रको समूहमा बोलिरहेको छ उसले मात्रै जवाफ दिनुपर्ने ती नेताले बताएका छन्। खनाल नेपाल समूहको सोमबार बसेको बैठकले देशभर चलिरहेका पार्टी कमिटी र जनसङ्गठनहरूका भेला बैठकलाई निरन्तरता दिने निष्कर्ष निकालेको छ। बैठकले स्पष्टीकरणको नाममा कारबाही गर्ने दिएको धम्की विरुद्ध कार्यकर्ता परिचालन गर्छौँ। अहिले भइरहेका भेला र सबै जनसङ्गठनका राष्ट्रिय भेला पनि जारी रहन्छन्, ती नेताले भनेका छन्।